ल फर्स्टमा जाउँ एउटा हामी अब स्टिल हामी हैन एउटा क्युबमा चाहिँ क्युबमै गरौँ हामी यसरी है त ओके एउटा याद गर है तिमीहरूलाई जसलाई चाहिँ स्टिल कन्फ्युज छ नि कन्फ्युज छ भने म एउटा यहाँ इक्जाम्पल पनि दिन्छु आज है हेर यदि बक्सलाई हामी युभी गर्नु पर्यो भने चाहिँ युभीको केसमा चाहिँ युभी गर्नु पर्यो भने चाहिँ कन्सेप्ट के हो भन्दाखेरि एउटा बक्स छ बक्सलाई चाहिँ हामी के गर्छौँ त अनफोल्ड अनफोल्ड मतलब के हो त अनफोल्ड मतलब हामी त्यसलाई चाहिँ एउटा टेबलमा जसरी हामी लुगाहरू सिलाउनुभन्दा अगाडि जसरी काटेर मिलाउँछौँ त्यसरी नै मिलाउनलाई अनफोल्ड भन्छ र त्यो भनेको 2D हुन्छ है त्यही भएर 2D मतलब फ्ल्याट कुनै 3D हुँदैन त्यही भएर यदि यो बक्स गर्नुको रिजन के हो भन्दाखेरि मैले एउटा बक्सलाई चाहिँ मैले सबसे सजिलो हुन्छ है त्यसै यसलाई चाहिँ मैले एक्सट्र्याक्ट फेस गरेँ सबैलाई मैले सबैलाई के गरेँ त एक्सट्र्याक्ट यानि जी प्रेस गरेर चाहिँ मैले त्यो रिपिट गरिदिएको है ओके यहाँ सबै मेरो छुट्यो जस्तो लाग्यो हेर यो एउटा छुटेको छैन यसलाई पनि एक्सट्र्याक्ट ओके अनि मैले के गरेँ त सबै अलग अलग छुट्याइदिएँ है अब यो र यो बक्स त सेम हो यो चाहिँ अब हामी युभीमा के गर्छौँ त हेर है फेरि यसलाई नै हामी के गर्छौँ त अनफोल्ड भनेको के हो त यसलाई बिस्तारै हामी यसलाई खोल्ने हो यो पनि हाम्रो के हुन्छ त सिम्पल यो बुझ्ने तरिका है यो चाहिँ यसलाई पनि हामी के गर्छौँ त यसरी बक्सलाई चाहिँ जसरी टेबलमा हामी बक्स बनाउनुभन्दा पहिला पेपर कस्तो हुन्छ त टाइपको होइन अब यसको प्रिभ्यू पोइन्ट चाहिँ मैले चेन्ज गरेँ प्रिभ्यू पोइन्ट त्यसपछि एक स्टेप बढी गयो है मैले जे प्रेस गरेर चाहिँ स्न्याप गरिरहेको छु त्यसपछि यसमा पनि के हो त यो टाइपको यो कहाँनिर हुन्छ त यो पनि सिम्पली यस्तो ठाउँमा आएर यहाँनिरबाट यसलाई यसरी यही नै हो हाम्रो कन्सेप्ट ठ्याक्क युभीहरूमा खोल्ने तरिका अब यसलाई डिफ्रेन्टली हामी जहाँ पनि राख्न सकियो हो जस्तै यो तिमीलाई मन लाग्यो यहाँ लगेर राख्न सक्यो यता जसरी तिमीलाई जस्तो सेप मन लाग्यो अझ त्यसरी राख्न सक्यो हुन्छ नि तर सकेसम्म कम ठाउँ खाने भएकोले चाहिँ म चाहिँ यो एरिया चाहिँ यतातिर लगेर राख्दाखेरि बेस्ट हुन्छ यिनीहरूलाई चाहिँ हो यो गऱ्यो भने चाहिँ अलिक एकदम बेस्ट र यसले गर्दा के हुन्छ त कम एरियामा अलिक धेरै हामी ग्रुप गरे अनुसार चाहिँ अलिकति बेसी क्वालिटीको हामी टेक्सचर पाउँछौँ सेम यही टेक्निक्स हो गर्ने है मैले तिमीहरूलाई यो धेरैचोटि भनिदिनु सकेको छु र यसमा फेरि एकचोटि फेरि बुझेको छैन भने चाहिँ एकचोटि है त अब सेम यही चिज हामी केमा गर्छौँ त युभीमा गर्छौँ अघि मैले मोडलमा जस्ट स्याम्पल मात्र देखाएको भने अब हेर त डिफल्टमा चाहिँ त्यही गरेको छ यो डिफल्ट युभी हो कुनै पनि चिजको हामीले चाहिँ यसलाई मोडिफाई गरिसकेपछि के हुन्छ त मोडिफाई सपोज मैले कुनै पनि एउटा यहाँ मोडिफाई गरेँ जस्तै मैले युभी एज लुप राखेँ भने मोडिफाई गरेँ भने यहाँ चाहिँ मोडिफाई त्यति हुँदैन है मैले तलमाथि सारेँ भने के हुन्छ त यसले त्यति त्यो चाहिँ त्यति गर्दैन र यही चिज चाहिँ मेरो यदि मोडलमा पनि होस् जस्तो लाग्छ फर्दर उसले अब जति प्रोसेसिङ सक्छ त्यति है त त्यसको लागि टुल सेटिङमा जाउँ यहाँनिर छ टुल सेटिङमा यो एउटा प्रिजअप भन्ने हुन्छ एउटा युभी यसमा गएर अब स्केलहरूको चाहिँ कहिले काम नगर्ने चान्स एकदम धेरै हुन्छ है त्यही भएर यसलाई म स्केल गरेँ हेर्दा तर यहाँनिर चाहिँ बिग्रिएर यो पार्ट र यसले 100% काम गर्दैन जबकि यो पार्टमा पनि काम गर्नुपर्ने नि होइन त्यो भनेको यो पार्ट 100% चाहिँ काम गर्दैन याद गर साइड साइडमा गऱ्यो तर बिचकोमा गरेन यो केसमा चाहिँ के हो त मैले यो तन्काएँ भने यो बिग्रिएर इनरमा बिग्रियो नि इभन हाम्रो यो हेर्ने तरिका छ जस्तै यो कतिको राम्रो छ छैन भन्ने कुरा यो चेक अन गरेर हेर्दाखेरि एकदम सही हुन्छ हेर यहाँ चेकर पुरै बिगारिरहेको छ हो तर 100% चाहिँ काम गर्दैन तर कस्तो केसमा यसले काम गर्न सक्छ भन्दाखेरि मैले यसलाई अन्डर गरेँ इट्स ओन्ली मुभमेन्ट है त मुभमेन्ट गरेको केसमा चाहिँ यसले यो हदसम्म चाहिँ राम्रै काम गर्छ है त भएर यो केसमा चाहिँ तिमीले मजाले काम गर्दा हुन्छ र सबैमा चाहिँ यसले काम गर्दैन अस्ति एकजना कसले पनि सोधेको थिएँ मलाई मैले अब यो भयो हाम्रो युभीले जुन चाहिँ युभी प्रिजर्भले काम केमा गर्छ केमा गर्दैन भन्ने एउटा इक्जाम्पल छ सिम्पल अब यसलाई मैले जस्ट डिलिट गरिदिएँ मलाई यो चाहिँदैन अब यसलाई हामीले अनफोल्ड गरिसकेका अलरेडी डिफल्टमा अनफोल्ड भइसकेको छ होइन यसलाई चाहिँ हामीले कसरी चाहिँ
आउँछ भन्दाखेरि जस्ट मलाई यो सेटिङ भन्दा पनि बेस्ट सेटिङ के हो त मैले के गरेको थिएँ त यदि मैले यो टुक्रालाई यहाँनिर ल्याउनु पाएँ भने मसँग यो स्पेस बच्यो र यो स्पेस बच्नसाथ के हुन्छ त यो एरियालाई मैले अझ ठुलो गरेर काम गर्न पाएँ र सानो टेक्सचरमा पनि मैले धेरै सकेसम्म धेरै डिटेल देखाउन पाउँछु है। त्यही भएर गेमहरूको लागि चाहिँ एकदम के हुन्छ त सकेसम्म कम सानो टेक्सचरमा धेरै डिटेल चाहिँ एड गर्नुपर्ने हुन्छ। गेमिङहरूको केसमा फिल्महरूको केसमा त खासै हाई क्वालिटी बनाउनलाई त्यही अनुसारको हाई क्वालिटी म्यापमै जान्छ 2K 4K होइन। गेमको केसमा सकेसम्म लो क्वालिटीमै कसरी चाहिँ धेरै क्वालिटी देखाउने भन्ने चाहिँ बढी फोकस हुने भएकोले हामी यस्तो कुरामा चाहिँ युभीहरू चाहिँ कट गर्छौँ। त्यसको लागि के गर्छौँ त युभी एन्ड कटमा गएर कट है कट गऱ्यो भने के हुन्छ त अलरेडी हाम्रो यो कट चाहिँ टुक्रा भइसकेको छ। जब कि यो व्हाइट भनेको बोर्डर भयो यो ब्लू भनेको बोर्डर होइन त्यही भएर मैले डबल क्लिक गर्न साथ यो सबै नै मुभ भइरहेछ होइन। व्हाइट मतलब के हो त बोर्डर त्यही भएर यो अलग भइसकेको छ। सेम म सबैलाई चाहिँ के गर्छु त कट गरिदिन्छु सबैको व्हाइट भयो होइन। अब यो चिज अब तिमीहरूले फर्दर यो एकैचोटि मिलाउने हो भने चाहिँ तिमीहरूले यो एउटा एउटा म्यानुअली सार्दै पनि भयो तिमीलाई कसरी कम्फोर्टेबल लाग्छ होइन। तर यसलाई चाहिँ एज अ एउटा होलले अब तिमीहरूलाई अलिकति बेसिक नलेज थाहा भइसकेपछि यसलाई होल मिलाउनु पर्यो भने चाहिँ तिमीहरू जस्ट टुल्स छौ यदि टुल्स छैन भने चाहिँ है सो टुल्स गर टुल्समा गइसकेपछि यहाँ एरेन्ज भन्ने एउटा अप्सन छ। एरेन्जमा गएर के गर्ने चाहिँ सिम्पली लेआउट गरिदेऊ। लेआउट गर्न साथ त्यसले के गरिदिन्छ त अटोमेटिक जुन चाहिँ उसले बेस छ उसले आफै क्यालकुलेसन गरेर त्यो बेसमा चाहिँ उसले लेआउट छानेर बनाइदिन्छ। तर अब यसमा एउटा के हुन्छ भन्दाखेरि तिमीहरूले भोलि पर्सि फोटोसपमा प्रिन्ट गर्दाखेरि यो बोर्डरहरू चाहिँ प्रिन्ट गर्न अलिकति गाह्रो हुनसक्छ है। जस्तै फर्दर यसलाई मैले लिएर जाउँ यो यसको एउटा फोटोसपमा लिएर जाउँ होइन। इक्जाम्पलको लागि चाहिँ इमेज युभी स्न्यापसट यसलाई एउटा नाम दिउँ सपोज क्युब टेस्ट युभी मा गएर मैले ओके पिएनजी मेरो बेस्ट फर्मेट हो त्यही भएर म पिएनजीमै युज गरेर हुन्छु होइन। यसलाई मैले एप्लाई एन्ड क्लोज यसलाई मैले कपी गरेँ है त एप्लाई एन्ड क्लोज गरेँ। गरिसकेपछि अब हेर ओपन गरेपछि अलिकति स्लो चाहिँ फिल भइरहेछ है मलाई। ओके मेरो यो युभी आयो है। यहाँनिर मैले ब्ल्याक चाहिँ अहिले फिल गरिदिएँ ताकि युभी हामीले जस्तो बनाएको त्यस्तै आएर हुन्छ हेर। तर यदि तिमीहरूले प्रिन्ट गर्ने केसमा हो भने चाहिँ मलाई के हुन्छ त यहाँ बोर्डरमा प्रिन्ट गर्न एकदम गाह्रो हुन्छ। प्रिन्टको केसमा हो भने चाहिँ म चाहिँ अहिले प्रिन्ट चाहिँ के पनि गर्दिनँ जस्ट ओन्ली सिम्पली बक्सको टेक्सचर है त। हेर यो क्वालिटी भन्दा चाहिँ अलिक सानै टेक्सचर त्यही भएर यो अलिकति फाट्ने चान्स छ त्यही अनुसारको अलिकति। अब मलाई चाहिँ यो खास यो बक्स भएको अलिक सजिलो पनि भयो है। यो बोर्डर जुन यो लाइनभन्दा बाहिर चाहिँ नआउने यो लाइनभन्दा बढी आयो भने के हुन्छ त ओभरल्यापिङ फिल हुन्छ। त्यसले गर्दाखेरि उतापट्टि युभीमा ओभरल्याप हुनसाथ उतापट्टि पनि अर्को फेसमा पनि फिल चाहिँ आइदिन्छ है त। मैले यो सबै के अरे त एप्लाई गरेँ है त। यो बोर्डर इच्छा चाहिँ कन्फर्म गर्ने है सबैमा ठिक छ एकदम फाइन। यो क्युब भएको सजिलो पनि छ है। अरू केसमा हो भने मलाई यहाँ सपोज कुनै एउटा त्यस्तो पेन्सन गर्नुपर्ने केसमा हो भने चाहिँ के हुन्छ भन्दाखेरि जस्तै मैले एउटा कुनै पनि लिएँ है यसलाई डार्क वाला है त र एउटा मैले यो मेरो युभी लिएर है यसलाई मैले लक गरेँ। फेरि यसमा काम गर्दा कहिलेकाहीँ लक गर्नु सजिलो हुन्छ। त्यसपछि मैले एउटा नयाँ लेयर लिएर यहाँ मलाई प्रिन्ट सेन्ड गर्नु पर्यो अथवा कुनै पनि ट्याटुहरू बनाउनु पर्यो। त्यस्तो बनाउनु पर्ने केसमा के हुन्छ त मलाई एक साइड मात्र चाहियो सपोज भने मलाई यहाँ कन्ट्रोल गर्न एकदमै गाह्रो हुन्छ होइन। एकातिर प्रिन्ट गर्न खोज्यो अर्कोतिर जाने चान्स एकदमै धेरै हुन्छ नि। जस्तै यहाँ ठ्याक्क मलाई प्रिन्ट गर्न गाह्रो हुन्छ नि कहिलेकाहीँ के हुन्छ किन आएन। ओके इरेजरमा गएर रहेछ मेरो है त। यसलाई मैले प्रिन्ट गर्न खोजेँ भने के हुन्छ हल्का उताबाट रिभिल भएर त यही रिभिलले के गर्छ त मैले सेभ गरेँ एकछिन यसलाई अब युभीवाला चाहिँ हाइड गर्नु पऱ्यो है सेभ गर्नलाई फेरि लाइन पनि देखिन्छ
यसलाई मैले फोटोसपमा सेभ गरेँ है एज अ सेम नेम म यसको अगाडि चाहिँ एउटा चाहिँ थपिदिन्छु है त टेक्सचर हो यो मेरो त्यही भएर टेक्सचर सेभ ओके गरिसकेपछि अब मायामा हामी त्यसलाई लोड गरौँ राइट माउस क्लिक एउटा कुनै पनि एउटा अहिले म ब्लिङ राख्छु है त अब किनभने हामी एकछिनपछि पम्पसम्म पनि गर्ने भएकोले लाइटिङहरूको अलिक मजाले देखिन्छ ब्लिङमा गएर कलर फाइल यहाँ जाऊ त्यसपछि के छ इमेज टिक्युब यो आज ओपन यहाँ नआएसम्म चाहिँ हल्का कुरेर बसेको हुन्छ यहाँनिर इमेज नेम आउँछ है तर यो आयो आइसकेपछि ओके आयो अब यो केसमा हामी 6 प्रेस गर्यो भने चाहिँ टेक्सचर देखिने भयो हेर त अघि मैले यहाँ कहाँ प्रिन्ट गरेको थिएँ यसको कन्टिन्यू फेस यो होइन रहेछ यहाँनिर आएको छैन हेर त यसको कन्टिन्यू फेस कहाँ हो त यो माथिको भनेपछि पहिला क्लिक गरौँ माथिको फेस कुन हो त यतापट्टि साइडमा हेर यहाँनिर चाहिँ कतै न कतै के भइरहेको हुन्छ त अब यो फेसको सेलेक्ट गरौँ अनि थाहा हुन्छ है फेस भनेपछि हेर त यता कतै न कतै के हुन्छ त अघि हामीले पेन्ट गरेको थोरै के न के रिल चाहिँ भइरहेको हुन्छ है त्यो यहाँनिर हो रेड तर यस्तो प्रब्लमहरू आउने भएकोले चाहिँ हामी के गर्छौँ त यो चिजहरूमा चाहिँ सकेसम्म अलिकति हामी कन्ट्रोल गर्न सकोस् भनेर यो पार्टहरू अलिकति कन्ट्रोल गर्न सक्छ भने म चाहिँ मेरो हिसाबले अब यो सबैले गर्छ गर्दैन आफ्नो ठाउँमा चाहिँ म त थोरै यसलाई के गर्छु त हल्का सानो गरेर अलिकति गऱ्यो भने चाहिँ धेरै पनि होइन सकेसम्म सबैलाई सेलेक्ट गरेर गर्दा राम्रो है म त त्यही भएर सबैले सेलेक्ट गरौँ किन सेम साइज होस् न होइन गरे आफूले कति कन्ट्रोल गर्न सक्छ त्यो अनुसार गर्ने है यसमा चाहिँ मलाई चाहिँ थोरै भयो भने हुन्छ किन जुम गर्न मिलिहाल्छ होइन त्यही भएर खासै ठुलो कुरो भएन बोर्डरसम्म गरेँ बोर्डरभन्दा उता त जाँदैन सेम यसलाई थोरै मैले अलिकति अलग गरिदिएँ मेरो प्रिन्ट तिमीलाई यो समस्या छ भने चाहिँ है तर यो चाहिँ फोटोसपहरूको केसमा मात्रै हो अरूको केसमा चाहिँ यो नछुटाए हुन्छ तिमीले अरू सफ्टवेयर 3D कोडहरू युज गर्छौ भने चाहिँ त्यसको केसमा चाहिँ परेन है त मैले यो गरेर फेरि यसलाई के अरे त फेरि एक्सपोर्ट गर्ने यो स्न्याप सेममा म रिप्लेस हानिदिन्छु ओभरराइट हो अब यसलाई म एकछिनलाई अब अनलक गरेर डिलिट गरिदिन्छु हैन त्यसपछि गरिदिन्छु त्यसलाई अब है त रिओपन गर्दै त्यसपछि यसलाई म लगेर के गरिदिन्छु चाहिँ यसमा हालिदिन्छु है त यहाँनिर हालिदिएपछि त्यसपछि अब यो सेम यिनीहरूलाई अब के गर्नु पर्यो यो सेम म डिलिट गरिदिन्छु थोरै हाम्रो चाहिँ के परिहाल्यो भने थोरै अब बाहिर गएर पनि मतलब भएन कि हामीलाई होइन हामीले यहाँ अलरेडी हल्का ग्याप मेन्टेन गरिसकेका छौँ त्यही भएर मलाई थोरै बाहिर गएर यदि म टेक्सचर गर्छु भने पनि त्यसले खासै मलाई असर चाहिँ गर्दैन अब ल यसरी मैले थोरै बाहिर गएर मैले त्यही अनुसारको काम गर्न पाएँ नि त त्यसपछि मलाई प्रिन्ट गर्नु पर्यो भने के हुन्छ त प्रिन्ट पनि कन्ट्रोल भयो है जस्तै मलाई अब यो केसमा हो भने चाहिँ ब्रस मैले यो ग्रिन खालको लिएँ हल्का अघि देखोस् भनेर अलिक रेड चाहिँ अघि अलिक कम देखिएको थियो यसमा यो पेन्ट मैले यहाँनिर पेन्ट गर्नु पर्यो भने अलि हल्का बोर्डरमा गएर पेन्ट गर्न पाएँ यसले गर्दा यतापट्टि खासै पेन्टहरूमा असर गर्दैन बुझ्यो होइन यो चिजले गर्दा तिमीहरूलाई कम्फर्टेबल त्यही भएर यो अलिकति चाहिँ डिस्टेन्स चाहिँ मेन्टेन गर्दा राम्रो है यो पार्टहरूको केसमा चाहिँ मैले यसलाई चाहिँ सेभ गरे पुग्छ सेभ गरेर सेभ गरिसकेपछि कोहीमा आयो ओके के हुन्छ त
अटोमेटिक त्यसले एन्सरको यतापट्टि कुनै पनि क्युमा चाहिँ त्यसले के हुन्छ त अलरेडी प्रोसेस चाहिँ गरेको हुँदैन किन आएकै हुँदैन होइन त्यही भएर त्यति यदि आयो भने पनि तिमीहरूको मजाले कन्ट्रोल गर्न पायो सपोज आएको केसमा होइन यहाँ हल्का रिभिल भयो जस्तो फिल भयो मलाई त्यही भएर यसमा चाहिँ के गर्ने त मजाले यो सेलेक्ट गरेर र डिलिट गरिदेऊ होइन सजिलो हो नि र पेज भयो भने चाहिँ तिमीलाई अलिकति मिलाउन गाह्रो हुनसक्छ जुम गरेर एकदम त्यही भएर यो थोरै चाहिँ हल्का यसरी काम गर्दा भयो है अर्को एउटा चाहिँ तिमीहरूको क्युब टेक्सचर यसलाई म एउटा नाम दिन्छु है त सपोज टेक्सचरको टेस्ट होइन युभी +1 मैले एउटा नाम दिदी है यो भयो हाम्रो के त किन चाहिँ ग्याप गर्नु भन्ने कुरा है थोरै हाम्रो बाहिर गए पनि चाहिँ हाम्रो यहाँ देखिँदैन त्यो भएर हो त्यो रिजनले अब यो हाम्रो किन हुने भयो यो फेस चाहिँ कन्टिन्यू चाहिन्छ भने चाहिँ फेरि जोडेर गर्दा हुन्छ है सपोज कहिलेकाहीँ त्यो लिक्विड पोखे जस्तो अथवा टेक्सचरहरू स्टिकरहरूको केसमा चाहिँ तिमीले फेरि यदि राख्ने हो भने चाहिँ सेम राख्दा हुन्छ फेरि फरक पर्दैन तर तिमीलाई यदि अलगको केसमा हो भने चाहिँ यस्तो गर्दा हुन्छ भन्ने एउटा इक्जाम्पल मात्रै हो यो अब अर्को एउटा काम गरौँ हामी भोलिपर्सि के हुनसक्छ भन्दा कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि तिमीलाई स्टिकर मैले अघि स्टिकरको एउटा नाम लिइहालेँ स्टिकरको केसमा चाहिँ तिमीलाई फेरि यसमा चाहिँ अलिकति प्रब्लम हुनसक्छ है जस्तै तिमीलाई यहाँनिर स्टिकर मलाई कन्टिन्यू यहाँबाट तलतिर कुनै एउटा स्टिकर टेपहरू हालेको छौ भने चाहिँ यहाँनिर थोरै ग्याप हुनसक्छ त्यसमा चाहिँ फेरि फोर्समा के गर्नुपर्ने हुन्छ त ग्याप मेन्टेन गर्नुपर्ने हुनसक्छ यहाँ है भएर अब त्यो दुईवटा आफ्नै एउटा अप्सन छ तिमीलाई कुन चाहिँ प्रिफर लाग्छ त्यो चाहिँ गर्नु है अब मलाई यहाँ चाहियो अर्को एउटा के त मलाई यो चाहिएन मलाई बम्पहरू पनि चाहियो सपोज यसमा चाहिँ बम्पहरू चाहियो उठेको जस्तो फिलहरू चाहियो भने चाहिँ स्पेसली गेमहरूलाई म्याक्सिमम युज हुन्छ भने अरू फिल्महरूमा पनि म्याक्सिमम युजै भइरहेको हुन्छ है त्यो दुइटैमा युज हुने भएकोले नट ओन्ली गेमलाई मात्र चाहिँ नसोचौँ यसलाई म के गर्छु भन्दाखेरि सबैले चाहिँ लगभग मर्ज क्लियर गरिदिन्छु है र यसलाई चाहिँ म अब डिस्याचुरेट यसलाई यो एक पास हाम्रो अलरेडी सेभ छ यसलाई म सेभ एज गर्छु है सेभ एज गर्छु यो चाहिँ मेरो बम्पको लागि पछि केही त्यस्तो केही परिहाल्यो भने चाहिँ तिमीहरूले मिलाउनुलाई है त बम्पको लागि बी लेखेँ मैले होइन सेभ अब नर्मल म्यापको एन लेखे पनि हुन्छ है नर्मल म्याप एन ओके नर्मल म्याप र बम म्याप भनेको फेरि एउटै हो नि कन्फ्युज चाहिँ नहुनु है तिमीहरू ल यसमा गएर म डिस्याचुरेट गरिदिन्छु मोडलाई सबसे सजिलो हो त्यसपछि अब यसलाई मैले हिसाबले अहिले सेभ मात्र गरेँ है त अहिले के पनि गरिदिनु यसलाई यो केसमा यसलाई सेभ गरिसकेपछि अब जाउँ हामी मायामा ओके ब्लिनको नाम पनि लेखिदेऊ बक्स टेक्सचर है त यो सेडर हो भने सेडर लेख्दा हुन्छ टेक्सचर हो भने यहाँ पनि एउटा नेमिङ आफूलाई सजिलो खोज्न सजिलो हुने गरी नेमिङ एउटा गर्दा हुन्छ अब यसमा गइसकेपछि हामीलाई यहाँ बम म्याप भन्ने अलरेडी हुन्छ हो यसमा गएर जस्ट यहाँ जाऊ र बम्प फाइल त्यसपछि फाइल नेम यो अलरेडी तिमीलाई थाहा छ जस्तो लाग्छ मलाई है बम म्याप होइन यो फोर्सअपको चाहिँ बममा कतिको डिटेलले लिन्छ मजाले लिएर राम्रै देखिएको छ यो तर यो भ्यू पोर्टको चाहिँ रेन्डरमा ठ्याक्क नमिल्न पनि सक्छ है यो केस मिल्छ नै भन्ने चाहिँ कन्फर्म हुँदैन रेन्डर अनुसार फरक पनि हुनसक्छ त्यही भएर यो भ्यालु चाहिँ तिमीहरूले चेन्ज गर्नुपर्ने हुने केस हुनसक्छ यो चेन्ज गर्नुपर्ने के भने त बमको टेक्सचरमा गएर यो भ्यालु चेन्ज गर्ने सपोज मैले बिस्तारै कम गरेँ भने अपोजिट हो मलाई चाहिँ योवाला चाहिँ यो चाहिँ भित्रको जस्तो फिल भयो यो ठिक उल्टा यो चाहिँ ठिकै लाग्यो मलाई अहिलेको केसभन्दा होइन आफूलाई कति चाहिने हो यो अनुसारको एडजस्ट चाहिँ मजाले गर्नु धेरै पनि राम्रो त हुन्न यो केसमा हल्का जस हो
एकदम मलाई यो फिल मात्र चाहियो हो राम्रो देखियो अब यही चिज चाहिँ हाम्रो यहाँ जुन चाहिँ भ्यू पोर्टमा देखिरहेको छ त्यही चिज चाहिँ हाम्रो 100% रेन्डरमा हुन्छ भने चाहिँ हुँदैन है त्यही भएर रेन्डर एकचोटि पनि गरेर हेर्दा हुन्छ तर अहिले म जस्ट ओन्ली सफ्टवेयर मात्र सफ्टवेयरमा एउटा ट्राई गरेँ जस्ट सिम्पली कस्तो हुन्छ हेर फरक छ अलिकति यसमा धेरै डिटेल देखिरहेछ है भ्यू पोर्टको केसमा त्यही भएर यो चिजहरूको केसमा चाहिँ यस्तो हुने भएकोले चाहिँ रेन्डरमा चाहिँ मेन चाहिँ आउटपुट चाहिँ पोर्टको भन्दा पनि रेन्डरमा चाहिँ हेर्ने है मजाको आयो यदि यो भएन भने के हुन्छ हेर यो भएन भने मतलब 0 नै हो नभएको केसमा चाहिँ रेन्डर गर्यो भने हेर त फ्ल्याट हो तर यसमा मैले थोरै हल्का राख्दै भने रेन्डर गर्यो भने कति क्लिन देखिरहेछ नि कस्तो मजाले देखिरहेछ हो त्यही भएर बम पनि एकदमै इम्पोर्टेन्ट छ तिमीहरूको लागि बम चाहिँ स्पेसली राख्ने नै है त राख्नै पर्यो अब यसमा यो केसमा चाहिँ अब तिमीलाई यहाँ कुनै त्यस्तो छ नि टेक्स्टहरु राख्नु पर्यो भने चाहिँ पर्सनमा गएर मजाले राख्न पाइयो र बममा चाहिँ राख्नु भएन जस्तै मलाई यदि टेक्स्टहरु चाहिएको केसमा चाहिँ सपोज म एउटा युभी टेक्सचर है त म टेक्सचरबाट खोलेँ अनि त्यस्तो अब टेक्सचरहरु ओके एउटा मैले चाहिँ यहाँ सपोज जस्तो मैले अफसाइड भनेर लेखेँ हैन भनेर एउटा मैले जस्ट एउटा बक्सरमा पाए भने यस्तै खालको हो यसलाई चाहिँ मैले ल बनाइदिउँ है त्यसपछि यसलाई म अलिकति बोल्ड फोन्ट युज गर्छु अब इनरको केसमा चाहिँ मैले यहाँनिर एउटा यो अप भन्ने राखेँ यसलाई मैले सेभ गरेँ सेभ गरिसकेपछि हेर अब यतापट्टि आयो यहाँनिर आयो है त यहाँनिर आइसकेपछि यो पार्टमा हेर त मैले यदि रेन्डर गरेँ भने के हुन्छ त सेम बम पनि मजाले आइरहेको हुन्छ किन हामीले बममा चाहिँ युज गरिनौँ बम म्याप है यसलाई मैले क्लिक गरेँ त्यही भएर बम म्याप चाहिँ के हुनु पर्यो त तिमीलाई यो काठको टेक्सचर फिल चाहिन्छ पेन्ट गरेकै फिल चाहिन्छ भने चाहिँ यसरी यो पार्ट युज गर्न सक्छौ बममा चाहिँ नगर्ने बाँकी अरू ओरिजिनल टेक्सचरहरुमा चाहिँ हामी मोडिफाई गर्ने तर यो टेक्सचरहरु राख्नुभन्दा पहिले तिमीहरू के गर्नुपर्ने हुन्छ त बम चाहिँ बनाइसकेको हुनु पर्यो है त यहाँ हेर त काठमा मजाले पेन्ट भएको स्टाइलको आइरहेछ अब यसमा तिमीहरूको अलिकति मोडिफाई गरेर अथवा ट्रान्सपेरेन्सी हल्का हैन के दिने हो तिमीहरू त्यो पार्ट चाहिँ दिन सक्छौ ओरिजिनल देखाउनलाई चाहिँ है सपोज मैले यहाँ चाहिँ अलिकति थोरै स्क्रिनमा गएर हल्का स्क्रिन त यसमा मतलब त छैन है जस्ट ओन्ली थोरै स्क्रिन पनि देखेको केसमा चाहिँ जस्ट सिम्पली थोरै यहाँ ट्रान्सपेरेन्सी चलायो मलाई यति पनि चाहिएन हल्का हो कि टाइप सेभ ओके ओके सेभ अब यो चिज यहाँ लोड गरिसक्यो हल्का लोड पनि भयो अब यसलाई रेन्डर पनि गरौँ है त एकचोटि फेरि एकछिन है त पज गरेँ ओके फाइन पज भयो जस्तो लाग्यो ओके अब बुझ्यो नि होइन यहाँ नि हाम्रो बममा चाहिँ तिमीहरूले केही पनि त्यस्तो गर्न पाइएन बममा यदि तिमीहरूले यो पेन्ट सेन्टको यो काठकै चाहियो पेन्टको स्टाइलहरू देखाउनु पर्यो भने चाहिँ यो केसमा तिमीहरूले मजाले युज गर्न पाइयो हेर कस्तो मजाको देखियो है बुझ्यो नि अनि यो सिम्पल एउटा यो ट्रिक्स पनि थाहा भइराख सिम्पल बममा चाहिँ तिमीहरूले यो टेक्स्टहरू स्टिकरहरू त्यस्तो चाहियो भने चाहिँ युज नगर्ने बम भनेको डिटेलको लागि मात्रै हो है अरू केसमा मलाई तर यहाँ के हुन्छ पेन्टमा चाहिँ अलिकति बेसी टल्किन्छ बाँकी यो काठ चाहिँ खासै यस्तो टल्किएको हुँदैन मलाई यो फिल चाहियो भने चाहिँ अब के गर्नु पर्यो त हेरी ब्याक जाउँ चाहिँ
प्रिन्ट गरेको ठाउँमा अलिकति बेसी नै हाइलाइट हुने चान्सहरू धेरै हुन्छ होइन। त्यो केसको लागि हो भने चाहिँ म फेरि यसलाई के गर्छु त डिस्याचुरेट गरौँ होइन, ग्रेस्केलमा डन्ट मर्ज डिस्याचुरेटमा जाऊँ होइन, यसलाई सेभ गरौँ, सेभ। यो चाहिँ के हो त स्पेकुलर, यो स्पेकुलर म्याप एकदम सर्टकटली सक्नु खोजेको छु है, तिमीहरूलाई पहिला पनि सिया भर्खरै। त्योहरू के अरे बुझेन भने फेरि नेक्स्ट गरौँ ल, मलाई भन्नु। अब यसमा चाहिँ स्पेकुलर ल स्पेकुलर मैले जस्ट एउटा स्पेकुलरलाई एउटा मैले आफ्नै एउटा ल्याङ्ग्वेज बनाएँ है, यो टाइपको एउटा त्यति लेखेँ, आफूलाई कसरी सजिलो हुन्छ त्यसरी गर्ने है। अब यसमा गइसकेपछि हेर मलाई यो पार्टमा चाहिँ के चाहियो त, मलाई ओके एकदमै कम मात्रै मलाई चाहिँ साइनिङ चाहियो, जस्तै यो केसमा चाहिँ हल्का साइनिङ चाहियो नत्र चाहिएन। त्यो केसमा चाहिँ म अलिकति कर्भहरू चलाउँछु अब है, कर्भहरू सपोज लेभल ब्राइटनेस जे चलाउँदा पनि भयो है, तिमीहरूको केसमा जे चलाउँदा पनि भयो। सपोज म चाहिँ एउटा के चलाउँ भन्दाखेरि ल कर्भै चलाउँ है त, कर्भ। तर यो चाहिँ मेरो यसलाई मात्र इफेक्ट गरोस् होइन, अन्त अरू छँदै छैन। यो पार्ट बिस्तारै हल्का जस अलिकति मात्रै एकदम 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 कम। ल यो चिज अलिअलि चाहिँ तल्कियोस् है यो साइनिङहरू, अथवा उल्टा गर्ने उल्टा गर्दै पनि भयो है, तिमीहरूको इच्छा अब के गर्ने। मैले त जस्ट यो जुन एरिया छ नि गरेको एरिया मात्रै अलिकति हाइलाइट होस् भन्ने टाइपले हो। अब यसलाई मैले सेभ गरेँ, मैले गरिसकेको छु। अब यसलाई सेभ गरिसकेपछि अब जाउँ माया, ब्याक टु माया, र यहाँनिर अहिले सबै एरिया टल्किरहेछ हो। यो केसमा चाहिँ म स्पेकुलर कलरमा गएर फाइल, यो पनि ब्ल्याक एन्ड व्हाइटमै हुनु पर्यो है। यहाँ जाउँ, त्यसपछि इमेज स्पेकुलर ओपन है त। अब हेर एउटा साइनिङहरू हटिसकेको छ भने अब यहाँ चाहिँ मजाले हेर यसमा चाहिँ साइनिङ आइरहेछ है। प्लस यहाँ एकदम हल्का, अब यहाँ त्यति फिल भयो कि भएन तिमीलाई याद भएन, तर यहाँ पनि थोरै चाहिँ हल्का अलिकति चाहिँ फिल दिन्छ है। अनि यहाँ हल्का दिएको छ, एकदमै हल्का मात्रै दिएको छ। यो तिमीले जति दियो त्यो अनुसार चाहिँ म थोरै बढी दिएँ है तिमीलाई देखाउनलाई चाहिँ। सेभ गरेँ। अब यतापट्टि हेर, अब याद भएर थोरै हल्का अलिकति फिल भइरहेको छ त्यहाँ होइन, हल्का फिल भएको छ है। तिमीले यो जति धेरै दिन्छौ त्यति नै के हुन्छ, व्हाइट जति बढी दिन्छौ त्यति नै चाहिँ त्यसले त्यही अनुसार काम गर्दै जान्छ। सेभ गरेँ, त्यो भ्यालु है त। फेरि अहिले हेर होइन, तर मलाई यति धेरै चाहिएन, मैले जस्ट नर्मल मलाई चाहिँ एकदम कम मात्र चाहियो है त, त्यही भएर मैले यति मात्र राखेँ। सेभ गरेँ। र यो कलर अब तिमीहरूको चेन्ज गर्न सक्छौ, त्यो तिमीहरूको इच्छा हो। र स्पेकुलर कलर र बममा चाहिँ नचलाउने, ओन्ली चलाउने भए चाहिँ जुन हाम्रो ओरिजिनल फाइल छ टेक्सचरवाला फाइल, टेक्सचरमा मात्रै हामी कलर चेन्ज गर्छौँ यदि कलर चाहिएको केसमा होइन। जस्तै मलाई केसमा हो भने चाहिँ मलाई जस्तै यहाँ यो चाहिँ रेड होस् होइन, हो भने चाहिँ मैले रेड सेभ भने स्पेकुलरमा पनि चलाउने होइन, बममा पनि नचलाउने होइन। बममा त छँदै छैन हाम्रो त्यो पार्ट, त्यही भएर यसलाई अब मैले हेर रेन्डर गरौँ। अब हेर अब यो साइन थोरै हल्का फिल भएको छ है। यो लोड गरौँ, यो ओरिजिनल इन्जिन हो त, थोरै रिड्युस भएर अब ल अब गर है त। मजाले डिटेलहरू पनि मजाले आउने भएकोले यो तरिकाले काम गर्दाखेरि मजा आउँछ है। डिभिजनमा आजको यति भयो, काफी छ जस्तो लाग्यो। त्यो रेकर्डिङ म यहीँ स्टप गरिदिन्छु है त।